무슨 다리가 감나 गुदे ताल हो वरिपरि गुदे ताल हुन्छ यो सातवटा ताल मध्येको लेखनाथको एउटा ताल हो यो गुदे ताल हामी अहिले पिकनिकमा छौँ गुदे तालको छेउमा प्रशस्त पटनी मण्डलीका जवान जवानीहरू जय मसी सबैजनालाई प्रशस्त कटेन मण्डलीको ए जवानी भनेको त के गर्दै यहाँ यहाँ टमाटर प्याज को यहाँ चाहिँ कस्तो लागिरहेछ पिकनिक आएर तिमीलाई रमाइलो भनौँ हामी चाहिँ आज प्रशस्त कटनी का युथहरू चाहिँ यहाँ गुदे तालमा पिकनिक खान आएका छौँ सुरेन्द्रजी जयमसी जयमसी कस्तो लागिरहेछ तपाईँलाई पिकनिक खान आउँदा रमाइलो पुरा कस्तो महसुस गरिदिनुहुन्छ यहाँ आकाशको बादल जसरी उडिरहेछ तपाईँको मन त्यस्तो उडेछ है सुरजी जयमसी जयमसी कस्तो अनुभव भइरहेको छ तपाईँलाई आई एम फिल गुड एन्ड लाइफ बाइ द नेम अफ जीसस आमेन ओ वर्णजी जयमसी जयमसी के छ खबर एकदम कस्तो महसुस भइरहेको छ तपाईँलाई पिकनिक आएर केही फिल गर्नुभएको छ मलाई कस्तो महसुस भएको छ भन्दाखेरि एकातामा यसरी एक आपसमा भेटघाट हुँदाखेरि एउटा हुन्छ नि क्रिस्चियन जो प्रेरितको पुस्तकले भनेर त्यो युनिटी महसुस भइरहेको छ आशिष महसुस भइरहेको छ के गरिदिन्छ केको लागि हो केको लागि यो मासु बोकेर खानु पऱ्यो नि त आज के को मासु छ यस्तो आज यो खसीको मासु हो अर्ग्यानिक पार्श्व पनि हुन्छ के गर यस्तो नि यो हल्का पिकनिकको रमाइलो हो नदिनु नसक के छ महेन्द्रजी आरामै हजुर हाम्रो पिकनिक स्पोट छ यहाँ वरिपरि गुदे ताल छ क्युट डग जयमसी हेलो जयमसी गर कति राम्ररी भइरहेको तिमी त कस्तो क्युट भइरहेको हाम्रो यहाँ युथहरू हुनुहुन्छ युथ अझै आउँदै हुनुहुन्छ जयमसी कस्तो मसु गरिदिन्छ हजुर आनन्द रमाइलो भइरहेको छ पिकनिक खान आउँदा ताजा हो धाउको सिपाही जस्ता फास क्या धाउको सिपाही जस्ता तालिम पाएको छ नि बसियो भने स्वाट 15 मिनटमा स्वाट हो क्या आज बनाउँछु मान्नुहुन्छ पिपल पारेको काजी हो आजको हतियार काजी हो के तिन चोटि लाग्दैन सरलाई के हो तिनचोटि लाग्थ्यो हाम्रो आजको हतियार त्यसो नभन यार यो सबैलाई धर्म कमाउँदैछु म सबैलाई हतियार
एकदम सबभन्दा लक्का जवान घिसिङमा हुनुहुन्छ। के छ घिसिङमा? एकदम राम्रो छ, आरामै हो। कस्तो आयो, लागिरहेछ पिकनिक आएर? एकदम राम्रो लागेको हो। त्यहाँ पहिला आउनुभएको थियो कि आउनुभएको थिएन? पहिला यहाँ चाहिँ आएको थिएन। खसी बनाइयो हजुर सर, बन्दैछ। अब के के काम छ यसको? यसको अब काटकुट गर्नु पाछ छ भने त्यही गर्दै काटकुट गर्छ। अनि खाना चाहिँ? खाना चाहिँ अलि लाग्छ सर, एक बजेको टाइम हो खानाको लागि चाहिँ। तपाईँहरूको काटको साँच्ची नै आज रमाइलो, निकै रमाइलो भइरहेछ रहेछ है। आफ्नो तपाईँको करङ कहाँ जानुभयो? करङ? मेरो करङ आउँदै हुनुहुन्छ। ए, कता आउँदै हुन्छ? अटमै हो, यसरी जमानहरू भेला भएर चाहिँ यसरी पिकनिक बनाउन पाउँदा चाहिँ अत्यन्त खुसी लागेको छ। यो चाहिँ खसीको बुद्धि हजुर, बुद्धि खाने धर सुरेन्द्रजीले खाना खोज्नु भएको छ। तपाईँले खाने होला नि? तपाईँ खानुहोस्, खाने हो Hallelujah! Hallelujah!
परमेश्वर खोजेको अनि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर चिन्ह चमत्कार देखेको आमेन। यस कारणले तपाईँहरूले चाहिँ यो चाहिँ यस्तो किसिमको जवान हामी हुनुपर्ने हुन्छ है। त्यसपछि उहाँका असल प्रतिज्ञाहरू एउटा पनि तपाईँको जीवनमा विफल हुने छैन। जसरी पानी पऱ्यो भने फिर्ता जाँदैन, जमिनलाई भिजाएर हरियो बनाएर आकार बदलेर जान्छ, त्यसरी प्रभुको प्रतिज्ञाहरू पनि त्यसै फिर्ता जाने छैन। आमेन। जीवनमा धेरै आशिष पाएर अगाडि बढ्नेछ। कहिलेकाहीँ त्यो छोराले चाहिँ प्याम्पसमा दिशा गर्दो रहेछ, यसो बोकेर के गनाइरहेछ यो इलाकामा भन्छु कि म, आफ्नै छोरो गनाइरहेछ होइन। भन्न चाहेको कुरा के भने, परमेश्वर चाहिँ साह्रो गनाउँदो मान्छेसँग हिँड्न चाहनुहुन्न, तपाईँलाई माया गरेर। त्यस कारणले परमेश्वरसँग हिँड्ने व्यक्ति हुनुहोस्, आशिषित व्यक्ति हुनुहोस्, फलवन्त व्यक्ति हुनुहोस्। परमेश्वरलाई कहिले पनि लिमिटमा नराख्नुहोस्। इज अनलिमिटेड गॉड। आमेन। अनलिमिटेड गॉड। आमेन। आमेन। त्यस कारणले परमेश्वर चाहनुहुन्छ हरेक जवान पवित्रता भएको, परमेश्वरसँग हिँडेको, परमेश्वरको आफै अनुभव गरेको, क्या दबाई सुन्ने मात्र होइन, फलन निको भयो अरे, फलन निको भयो अरे, फलनले आशिष पायो अरे, फलन त पवित्र आत्माले दान वरदान पाउँछ अरे, दर्शन पाउँछ अरे, तर उति होइन। परमेश्वर तपाईँ र म आफै म भरिएको छु, मैले परमेश्वरलाई अनुभव गरेको छु, मैले परमेश्वरलाई चाखेको छु कि उहाँ भला हुनुहुन्छ। आफै अनुभव गर्ने क्या, अरूको सेकेन्ड ह्यान्ड इन्फर्मेसनमा मात्र होइन, फर्स्ट ह्यान्ड ह्याभ द्याट काइन्ड अफ फेलोसिप एक्सपिरियन्स क्या, परमेश्वरसँग घनिष्ठ भएको जिउँदा हुनुहुन्छ, सुनेको त होला तर अनुभव डाइरेक्ट भन्दाखेरि परमेश्वरले मेरो जीवनमा यस्तो यस्तो गर्नुभयो भन्ने होस्। सामुएल सानो उमेरमै बडा अद्भुत थिए, परमेश्वरको आवाज सुन्थे, आवाज सुन्नलाई बिउँडो भएको फुलेको हुनुपर्छ भन्ने छैन, जवानले परमेश्वरको काम गर्न सक्छ। हालेलुया। भन्नुपर्दा म 19-20 वर्षको हुँदाखेरि फुल टाइम सेवामा जान्थे, एक्लै हिँड्थे, अनि त्यति बेला परमेश्वरसँग धेरै कुराकानी गर्थे। आमेन। पहिलो कुरा, परमेश्वरसँग हिँड्नुहोस् पवित्र भएर, अनि परमेश्वरलाई चाहिँ लिमिट नबनाउनुहोस्, यति गर्न सक्नुहुन्छ होइन, हि इज अनलिमिटेड गॉड, हि क्यान डु एनिथिङ फर योर लाइफ, असीमित परमेश्वरले असीमित र महान काम तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। आमेन। आमेन। त्यस कारणले उहाँका प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुनेछन्। अनि अर्को कुरा, दर्शन देखेर अगाडि बढ्नुहोस्, अल्छी भएर होइन, किनभने एउटा भनाइ छ नि, सुतुवा मुतुवा अनि अर्को के अरे खकुवा, अल्छी सुतुवा मुतुवा खकुवालाई परमेश्वरले चलाउन चाहेर पनि सक्नुहुन्न। त्यस कारणले फुर्तिला दर्शन भएका यति आज ह्याभ भिजन, दर्शन होस्, दर्शन होस्, पवित्र भएर परमेश्वरसँग हिँडोस्, अल्छी होइन, अनि अरू के परमेश्वरलाई लिमिट राख्ने होइन। हामी परमेश्वरले तपाईँलाई प्रधानमन्त्री पनि बनाउन सक्नुहुन्छ। यस। पढ्नेहरू चाहिँ एकदम बुद्धि मागेर ठुलो दर्शन राखेर पढ्नुहोस्, छिटै बिहातिर चाहिँ ध्यान नदिनुहोस्, विवाहले तपाईँलाई लगाउँ लगाएको घर बाँधेको गोरु जस्तो भनिन्छ होइन, अब धेरै हुन्छ क्या, तर बिहा गर्ने तुरुन्त बिहा गरेकालाई मैले त पछुताउ भने होइन, ठिक छ, एकभन्दा दुई असल हो, तर एक्लै तर्पिनुभन्दा बिहा भएको राम्रो, तर त्योभन्दा पहिला आफ्नो करियर फिट भइसकेपछि यस भनेर होसमा बिहा गरौँ क्या। होसमा भने के हो, होस आउनै 20-25 वर्ष लाग्छ क्या, मलाई साँचो प्रकारको खुबी र बुद्धि र त्यो क्षमता आउँदा, 20 भन्दा मुनि के हो, त्यो अन्धधुन्दै बिहा गरेको हो क्या, त्यो खानिन्छ है सर। त्यस कारणले ह्याभ भिजन, न्यू मेन चाहिँ द नेसन, धेरै लाइनका लाइन परमेश्वरले मान चाहिँदैन क्या देश बदल्नलाई, एकजना दर्शन भएको मान्छे खतरा भयो नि पुगिहाल्यो, धेरै धेरै जति छ त त्यहाँ, यसो कहाँ 5,000, 10,000, 20,000, 50,000 मान्छे आउँथ्यो भात खान, अझै कुरोमा त एकजना हेरेको कोही पनि थिएन, 12 जनामा 2-3 जना त लुगा छोडेर भागेको छ नि तपाईँ, नुहाउने बेला भएको थिएन, बाथरुममा गएको यसोलाई पग्यो भने चाहिँ हो र मलाई पनि पगिन्छ, मलाई त्यहीँबाट भागेको मैले पुरा जङ्गलतिर भागिरहेको, के गर्नु। त्यस कारणले दर्शन भएको महान, तपाईँ महान मान्छे हो, नजिकको साथीलाई भन्नुहोस् तपाईँ महान मान्छे हो, तपाईँको नजिक हुन पाउँदा म मलाई गर्व लाग्यो, महान मान्छे हो,
सोचे भने हुन्छ मान्छे चन्द्रमा पुगिसके अघि भर्खर पिलन यही मर्कुस खाना पकाउँदै गर्दा उसको माथिबाट एउटा छाया गयो के गर्नु त पिलन गाह्रो छाया मान्छे त्यहाँ पुगिसके हामी भने के को चिप्ने गर्न सक्छौँ सोच्ने होइन म त चाहन्छु यस्तो सामान्य सोच त्यही भएर खसी खुवाएको नत्र बोली ल्याएर खसी खुवाइसकेपछि हाम्रो सेवा सहर गरेको अवस्था मार्फत मिनिस्ट्रीका सम्पूर्ण